हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौँ अर्ग्यानिक सिन्थेसिसमा अर्को इम्पोर्टेन्ट टपिक, जसमा आज हामी के डिस्कसन गर्छौँ भने अर्डर अफ इभेन्ट्स। यसमा हामी के डिस्कसन गर्छौँ भने जस्तै लास्टको क्लासमा हामीले के डिस्कसन गर्यो भने जस्तै हामीले के गर्यो भने एफजीआई गर्यो, फङ्सनल ग्रुप इन्टरकन्भर्सन गर्यो त्यसमा, हैन। त्यसमा रिलिजिङ ग्रुप छ भने त्यसमा हामीले विथड्रोइङ ग्रुप एड गरिरहेछौँ, विथड्रोइङ छ भने रिलिजिङ ग्रुप एड गरिरहेछौँ। किन गरिरहेछौँ त्यो कुरालाई आज हामी डिस्कसन गर्छौँ। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म चाहिँ टपिकतिर जान्छु। टपिकमा आज हाम्रो रहेको छ के भन्नुस् त? आज हाम्रो रहेको छ अर्डर अफ इभेन्ट्स। अर्डर अफ इभेन्ट्समा हाम्रो यसमा डिफ्रेन्ट गाइडलाइन्सहरु छ। त्यो गाइडलाइन्सलाई मस्त लगाएर आज हामी पढ्छौँ। ओके, मस्त आनन्दले है, चिल भएर पढ्छु, केही टेन्सन नमानिकन तपाईहरु आनन्दले पढ्नुस्। अर्ग्यानिक सिन्थेसिस जतिको सजिलो केही पनि छैन। ओके ल, यदि पेन र कपी, मैले भन्छु जहिले पनि भन्छु र आज पनि भनिरहेको छु मैले तपाईहरुलाई, यदि पेन र कपी तपाईहरुको अगाडि छैन भने प्लिज पेन र कपी चाहिँ राख्नुस् है। पेन र कपी अगाडि भयो भने त्यसपछि न्यानो भएर टेबलमा बसिराख्नु भएको छ भने टेबलमा बसेर, जहाँ बस्नु भएको छ, जसरी बस्नु भएको छ, सुत्नु भएको छ भने अगाडि कपी राखेर तपाईहरु लेख्न थाल्नुहोस् है। ल, म स्टार्ट गर्छु है त। अब गाइडलाइन्स फर्स्टले के भन्छ भने हेर्नुस् है, अब यहाँ त इंग्लिश लेखेको छ है। इंग्लिश त हामी बुझ्छौँ, इंग्लिश लेख्ने यो एक्जाममा लेख्ने कुरा हो त्यसपछि, हैन। तर हामी बुझौँ यसमा है। गाइडलाइन्स फर्स्टले के भन्छ भने जुन हामीले डिस्कनेक्सन गराएर आउँछौँ नि, त्यो डिस्कनेक्सन गराइसकेपछिको जुन मोलिकुल फर्मेसन हुन्छ, त्यो मोलिकुलबाट रिभर्स रियाक्सन हुन्छ कि हुँदैन भन्ने कुरालाई एकदमै राम्रोसँग ख्याल गर्नुपर्छ है। र यदि भएन भने त्यो ओरिएन्टेसन रङ हुन्छ हाम्रो है। जसलाई हामीले के पनि भन्छौँ भने डिसलजिकल डिस्कनेक्सन पनि भन्छौँ हामीले, किनकि त्योबाट हाम्रो रिभर्स प्रोडक्ट फर्मेसन हुँदैन भनेपछि सिन्थेसिस गर्दाखेरि एक्ज्याक्टली त्यही प्रोडक्ट आउँदैन भनेपछि त हामीलाई त्यो गरेको कामै लागेन नि त, हो कि हैन? ओके ल, त्यसमा रिलेभेन्ट छ कि छैन भन्ने कुरालाई हामीले के गर्छौँ, त्यसरी डिस्कसन गर्छौँ र त्यसलाई हामीले राइट र रङ ओरिएन्टेसनले नाम दिन्छौँ यसमा। हेर्नुस् त, एक्सप्लेन द रिलेसनशिप बिट्विन द ग्रुप्स लुकिङ फर द ग्रुप्स व्हिच डाइरेक्ट टु द राइट पोजिसन्स। एक्ज्याक्टली त्यही कुरा हो। द ट्रुथ वे टु डु दिस इज टु डिस्कनेक्ट अल ग्रुप्स इन टर्न and see if the reverse reaction would give the right orientation or not. For example को लागि हामीले ओरिस अर्डरमा हेरौँ, जस्तै ओरिस अर्डर सिन्थेसिसमा हामीले हेर्न सक्छौँ। जस्तै एउटा कुनै कम्पाउन्ड छ हाम्रो, यो हाम्रो कम्पाउन्ड हो हैन। यो कम्पाउन्डमा हामीले के गर्यो भने यो यसरी छ, यो साइडमा यसरी जोडिएको छ र अर्को साइडमा हाम्रो के छ भने यसरी अट्याच भएको छ अर्को साइडमा हाम्रो। र यसमा हामीले के गर्यो भने हामीले डिस्कनेक्सन यो साइडबाट गर्दा पनि हुन्छ, यो साइडबाट गर्दा पनि हुन्छ हाम्रो। र यो साइडबाट डिस्कनेक्सन गर्दा यसलाई ए मान्नुस्, यसलाई बी मान्नुस्, के कन्फ्युजन छ? छैन। अब यसमा डिस्कनेक्सन गर्दाखेरि हामीले के गर्छौँ भनेपछि हामीले यसमा रेट्रो सिन्थेसिस गरिरहेछौँ र ए आइसकेपछि हामीले यो पोजिसनबाट हामीले ब्रेक गरिरहेछौँ। हेर्नुस् है, यो पोजिसनबाट हामीले ब्रेक गरिरहेछौँ भनेपछि यो पोजिसनबाट हामीले ब्रेक गरिरहेछौँ। हेर्नुस्, कुन ए पोजिसनबाट ब्रेक गर्दै हुनुहुन्छ, यो पोजिसनबाट ब्रेक गर्दै हुनुहुन्छ भने अब यसमा के भन्छ भने जस्तै यो पोजिसनबाट यसरी निकाल्दिनुस् त भनेपछि हाम्रो के आउँछ, एउटा ग्रुप हाम्रो यो आउँछ, त्यसपछि यो ग्रुप छ हाम्रो, यो ग्रुप यो यसरी हाम्रो आइराछ हैन। यो ग्रुप हाम्रो यसरी फर्मेसन भयो र त्यसपछि अर्को हाम्रो के आउँछ भने के आउँछ हाम्रो यो ग्रुप फर्मेसन हुन्छ भनेपछि यसरी हाम्रो के हुन्छ भने डबल बोन्ड यसरी फर्मेसन हुन्छ भनेपछि एउटा यो कम्पाउन्ड बनिरहेछ, अर्को चाहिँ यो बनिरहेछ डिस्कनेक्सन पछिको कम्पाउन्ड। र यसको के हुन्छ भने यसमा हामीले Cl राख्न सक्छौँ किनकि हामीले सिन्थेटिक इक्विभ्यालेन्टलाई युज गर्यौँ। अब त्यस्तै हामीले यसमा के गर्यो भने बी, ए र बी, अब बीबाट हामीले डिस्कनेक्सन गरिरहेछौँ भनेपछि अब हाम्रो के हुन्छ भने यो ग्रुपलाई हेर्नुस् त, यो ग्रुपमा हाम्रो के आउँछ, त्यसपछि यो ग्रुपमा हाम्रो यो जोडिन आउँछ, त्यसपछि डबल बोन्ड अक्सिजन जोडिन आउँछ र त्यसपछि हाम्रो के हुन्छ भने अब यो ग्रुप यसरी हाम्रो निस्किन्छ। यो चाहिँ हेर्नुस् त, यो ग्रुप हाम्रो यसरी निस्किन्छ र यसमा के हुन्छ भने यो साइडमा ब्रोमिन कुनै एउटालाई राख्नुस् हैन, सिन्थेटिक इक्विभ्यालेन्ट कुनै एउटालाई राख्नुस्। तर हेर्नुस् त, यो रियाक्सनलाई फेरि पनि हामीले सिन्थेसिस गर्यो भने यो रियाक्सन पोसिबल हुन्छ हाम्रो
भनेपछि यो रियाक्सन रिभर्स रियाक्सन आउन सक्छ तर यो रियाक्सन रिभर्समा आउन सक्दैन सो दिस वान इज द राइट ओरिएन्टेसन दिस वान इज द राइट ओरिएन्टेसन एन्ड दिस वान इज द रङ ओरिएन्टेसन बुझ्नु भइरहेछ नि बुझिराख्नु भएको छ नि यहाँसम्म राइट र रङ के को बेसिसमा भन्यो भने यो रियाक्सनले फेरि पनि रिभर्स रियाक्सन दिन्छ सिन्थेसिस रियाक्सन सिन्थेटिक स्टेप्सहरु दिन्छ यसले चाहिँ के गर्छ यसले दिन सक्दैन यसले के गर्छ दिन्छ यसमा है क्लियर यसमा ल अब यसको सिन्थेसिस हामीले हेर्न सक्छौं सिन्थेसिस हामीले केबाट गर्छौं भने जस्तै हामीले यसमा सिन्थेसिस केबाट गर्छौं भने जस्तै हामीले टोलिनबाट बेन्जिन नर्मल बेन्जिन लेख्छौं हामीले है नर्मल बेन्जिनमा हामीले राख्छौं हेर्नुस् त यो नर्मल बेन्जिन हो हाम्रो हैन यो बेन्जिनमा हामीले के गर्छौं भने जस्तै यो ग्रुपलाई राख्छौं र हामीले AlCl3 लाई हामीले के गर्छौं भने यसमा एड गर्छौं र यसमा एड गरिसकेपछि ब्रोमिनको ग्रुप छ हाम्रो ब्रोमिनको ग्रुप एड भइसकेपछि त्यसपछि अब ब्रोमिनको ग्रुप यसमा के हुन्छ भने एड हुन आउँछ त्यसपछि यो साइडको ग्रुप चाहिँ यसरी निस्किन आउँछ यो चाहिँ हाम्रो के हुन्छ भने यसरी फर्मेसन हुन्छ त्यसपछि हामीले के गर्छौं भने अर्को ग्रुप युज गर्छौं MECOCl युज गर्छौं यसमा ओके त्यसपछि हामीले यसमा के राख्छौं भने AlCl3 राख्छौं र यसमा हाम्रो के फर्मेसन हुन्छ भने यसमा हाम्रो आउँछ यो ग्रुप जोडिन आउँछ भनेपछि हाम्रो के भइराछ भने टार्गेट मोलिक्युल यसरी हामीले फाइन्ड आउट गरिराछौं यसमा है यसलाई हामीले के भन्छौं ओरिस अर्डर कीटोन ठीक छ यसलाई हामीले के भनिराछौं ओरिस अर्डर कीटोन भनिराछौं हामीले यसलाई राइट ल बुझ्नु भइसक्यो यहाँसम्म अब यसलाई लेख्नुस् पहिला त्यसपछि म मेट्छु त्यसपछि नम्बर सेकेन्ड गाइडलाइन्समा जान्छौं ओके ल अब हामी जान्छौं नेक्स्ट गाइडलाइन्स 2 मा जान्छौं हामी गाइडलाइन्स 2 मा हाम्रो के रहेको छ भने यदि कुनै पनि इलेक्ट्रोन विथड्रोइङ ग्रुप छ भने मस्ट इलेक्ट्रोन विथड्रोइङ ग्रुप प्रेजेन्ट छ भने हामीले के गर्छौं भने त्यसलाई फर्स्ट प्रायोरिटी दिएर त्यसलाई हामीले डिस्कनेक्ट गराउँछौं दैट मीन्स त्यसलाई हामीले के गर्छौं निकाल्छौं बाहिर हेर्नुस् त त्यही कुरालाई हामीले एक्सप्लेन गरौँ यसमा इफ देयर इज चोइस डिस्कनेक्ट फर्स्ट द मस्ट इलेक्ट्रोन विथड्रोइङ सब्स्टिट्युएन्ट ओके इलेक्ट्रोन एक्जाम्पलको लागि हामीले के गर्न सक्छौं भने मस्क एम्ब्रेटमा हामीले के गर्न सक्छौं यसमा डिस्कनेक्सन गर्न सक्छौं डिस्कनेक्सन एप्रोचलाई हामीले हेरौँ यसमा हामीले कसरी गर्छौं हेर्नुस् है जस्तै यो एउटा कम्पाउन्ड हो यहाँ कुनै एउटा सब्स्टिट्युएन्ट प्रेजेन्ट छ यो के हो NO2 ग्रुप छ NO2 हामीलाई थाहा छ इलेक्ट्रोन कस्तो खालको ग्रुप हो यो NO2 इज अ इलेक्ट्रोन विथड्रोइङ ग्रुप है इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो भने यो कसरी डिस्कनेक्सन गर्छौं हामीले CN डिस्कनेक्सन गर्छौं यसमा हामीले नाइट्रेसन गर्छौं र नाइट्रेसन गर्दाखेरि हाम्रो के बन्छ भने यो यसरी ग्रुप्सहरु के हुन्छ भने भाँचिन्छ यसमा र यस ब्रेक भइसकेपछि अर्को स्टेपमा हामीले के गर्छौं भने जस्तै यो सबै हाम्रो के हुन्छ भने NO2 ब्रेक भएर यो मेटा पोजिसन्समा OMe राख्छौं यो राखेर त्यसपछि हामीले कुनै एउटा सब्स्टिट्युएन्ट्सहरु जस्तै यहाँ टर्सरी ग्रुप्सलाई हामीले यसरी राख्छौं भनेपछि यो नाइट्रेसनबाट आउँछ त्यसपछि अब हामीले के गर्छौं भने यसमा फ्रिडल क्राफ्ट रियाक्सन हामीले गर्छौं यसमा र फ्रिडल क्राफ्ट रियाक्सन गरिसकेपछि यसमा हाम्रो के आउँछ भने एउटा स्टार्टिङ मेटेरियल फर्मेसन हुन्छ जसमा हाम्रो के हुन्छ भने OMe आउँछ र त्यसलाई हामीले के भन्छौं भने मेटाक्रिसोल भन्छौं हामीले जसलाई हामीले के हो यो स्टार्टिङ मेटेरियल जसलाई हामीले के भन्छौं मेटाक्रिसोल भन्छौं हामीले यसलाई है अब त्यसपछि यसको सिन्थेसिस यदि हामीले गर्यो भने सिन्थेसिस यो त हामीले के गर्यो भने एनालाइसिस गर्यो यो चाहिँ हामीले यो के भयो हाम्रो एनालाइसिस भयो र हाम्रो के भइराछ अब सिन्थेसिस भइराछ र यो सँगसँगै हाम्रो के हुन्छ भने टर्सरी ब्युटाइल क्लोराइड पनि के हुन्छ भने यसमा निस्किराको हुन्छ हाम्रो
है। यो हाम्रो के हो एनालाइसिस गर्दाखेरि हामीले के गर्यो भने यो प्रोसेसबाट यो ग्रुप्सहरुलाई हामीले बाहिर निकाल्यौं। अब त्यसपछि हामीले यसमा सिन्थेसिस गर्यो भने सिन्थेसिस गर्दाखेरि के आउँछ त त्यो कुरालाई हेर्नुस् त। जस्तै स्टार्टिङ मेटेरियल हामीले यो फाइन्ड गरिसक्यो भने चाहिँ हामीले यसमा OH यसबाट पनि हामीले फर्दर स्प्लिट गर्यो भने यो OH मा कन्भर्ट हुन्छ भनेपछि सिन्थेसिसमा हामीले के गर्छौं भने अल्कोहललाई युज गर्छौं, दैट मिन्स फिनोललाई हामीले युज गर्छौं। र यहाँ सब्स्टिट्युएन्ट छ र यो के छ भने फिनोलको ग्रुप छ, यसमा OH ग्रुप अट्याच भएको छ र प्लस हामीले के Me2SO4 राखिराछौं हामीले र त्यसपछि हाम्रो के राखिराछौं बेस राखिराछौं यसमा। र यो राखेपछि त्यसपछि हाम्रो के कम्पाउन्डको फर्मेसन भइराछ भने हामीले यसमा MeSO4 राखिराछौं र यो राखिसकेपछि हाम्रो क्रिसोलको फर्मेसन हुन्छ, यसमा OMe फर्मेसन हुन्छ। त्यसपछि हामीले यसमा के राख्नु पर्छ होला हेर्नुस् त। त्यसपछि हामीले यसमा राख्नु पर्छ टर्सरी ब्युटाइल क्लोराइड राख्नु पर्छ। टर्सरी ब्युटाइल क्लोराइड सँग हामीले के गर्छौं भने AlCl3 हामीले युज गर्छौं र हाम्रो प्रोडक्ट के फर्मेसन हुन्छ हेर्नुस् त। हाम्रो प्रोडक्ट बन्छ यो सब्स्टिट्युएन्ट छदैछ र यसमा के हुन्छ OMe आउँछ र यो पोजिसनमा हाम्रो के हुन्छ यसरी ग्रुप टर्सरी ग्रुप्सहरु हाम्रो आएर यसमा अट्याच भइदिन्छ र त्यसपछि हामीले के गर्छौं भने HNO3 मा राख्छौं यसलाई है। यसलाई हामीले के गर्छौं HNO3 मा राख्छौं र HNO3 मा राखिसकेपछि यो चाहिँ केमा कन्भर्ट हुन्छ भने 2,4,6 ट्राइनाइट्रो कम्पाउन्डमा चेन्ज हुन्छ यो चाहिँ। त्यसपछि NO2 हुन्छ यसमा NO2। यसरी चाहिँ हाम्रो के बनिरहेछ भने टार्गेट मोलिक्युलको फर्मेसन गरिरहेछौं हामीले सिन्थेसिस गरेर है। स्टार्टिङ मेटेरियल हाम्रो के भइरहेछ, स्टार्टिङ मेटेरियलबाट हाम्रो के बनिरहेछ भने टार्गेट मोलिक्युल्स हामीले फाइन्ड गर्न सकिरहेछौं। स्टार्टिङ मोलिक्युल यहाँदेखि तपाईहरुले स्टार्ट गर्नुभयो भने पनि केही पनि प्रब्लम आउँदैन यसमा है। ठीक छ, बुझ्नु भएको छ यहाँसम्म? केही प्रब्लम छ यहाँसम्म? छैन होला सायद है। तपाईहरुले केही पनि प्रब्लम छैन होला यहाँसम्म। यदि छ भने पनि क्वेशन आन्सर गर्नुस् है मसँग। ल पहिला यो सार्नुस् त।